हेलो एन्ड नमस्ते एन्ड वेलकम ब्याक टु द च्यानल। आज चाहिँ म अर्को भिडियो बनाउनु गइरहेको छु। भिडियो रहेको छ ट्याङ्जीको पेडल। धेरै पछि मैले यो भिडियो बनाएको छु होइन। मलाई लाइभ मेरो फेसबुक लाइभमा धेरैजनाले सोधिरहनु भएको छ ट्याङ्जीको रिभ्यू बनाउनु। एक्चुअली आज रिभ्यू चाहिँ होइन, यसको साउन्ड चेक चाहिँ गर्नेछु है। यसभित्र भएको इनबिल्ट साउन्डहरू चाहिँ म चेक गर्नेछु। अहिलेको लागि यो ट्याङ्जीको बक्स अनबक्स गरौँ है त। कस्तो छ बक्स हेरौँ है त। बाहिर चाहिँ यस्तै छ होइन, साइडमा छ होइन, पछाडिपट्टि यता त केही छैन, केही लेखा छैन होइन। पछाडि चाहिँ लेखेको रहेछ ल, के छ हेरौँ है त। नोइज गेट, कम्प्युटर साउन्ड कार्ड, noise gate, computer sound card, earphone monitoring, XLR balance output jack, 9 preamp with 3 band EQ, 8 electric guitar cab IR slots, built-in rechargeable battery, mobile phone recording jack, USB audio wireless audio input, 3 modulation, 3 delays, 3 reverbs, preset live working modes, 36 editable preset, use official computer software or app to manage machine. अब यो चाहिँ एकचोटि अनबक्स गरेर हेर्छु है त। एउटा पेडल भइहाल्यो यो होइन। पेडल सँगसँगै के पाउनुहुन्छ है त। म्यानुअल पाउनु हुँदो रहेछ, एउटा अडियो ज्याक भयो होइन, एउटा चाहिँ टाइप सी केबल पाउनु हुँदो रहेछ है त। अब यसको चाहिँ आज चाहिँ साउन्ड मात्रै चेक गरौँ होइन। यसमा के छ म देखाउँछु है त। 4वटा फुट स्विच छ यसमा होइन, ABCD, रिभर्ब, डिले, मोड, एम्प भनेर लेखेको छ होइन। माथिपट्टि यहाँ फर्स्टमा मास्टर भोल्युम, त्यसपछि आइआर क्याबको अप्सन छ यहाँ, रिभर्ब मिक्स, रिभर्ब डिके, डिले टाइम, डिले मिक्स, मोड स्पिड, मोड एफएक्स, भोल्युम, बेस, मिड, ट्रिबल, गेन, टाइप अनि नोइज गेट। यिनीहरू यो स्विच होइन, यो के भन्छ व्हिलहरू रहेछ होइन। यसको माथि चाहिँ के छ हेरौँ है त। यहाँ मैले मेरो ब्यान्डको स्टिकर टालेको थियो, यो हेर्नु होला होइन। यतापट्टि एमभेपको लोगो रहेको छ होइन। त्यसपछि गिटार इन, अनि पछि यसमा चाहिँ मोबाइल इन। मोबाइल इन भनेको चाहिँ तपाईँहरूले होइन, मोबाइल इनमा चाहिँ तपाईँले डाइरेक्ट मोबाइलमा रेकर्ड गर्न सक्नुहुन्छ है। त्यसपछि हेडफोन इन भयो, त्यसपछि यो आउटपुट ज्याक, यो अन अफ बटन भयो, अनि टाइप सी, अनि यतापट्टि एक्सएलआर आउटपुट पनि छ यसको साउन्ड सुनौँ है त। अन चाहिँ यो चाहिँ यसमा चाहिँ बिल्ट इन ब्याट्री पनि छ है। ब्याट्री चाहिँ कति टिक्दो रहेछ म यहाँ युजर म्यानुअलमा हेर्छु है त। ट्वेल्भ आवर भनेको छ, फुल चार्जमा 12 आवर चल्छ भनेर लेखेको छ यहाँ युजर म्यानुअलमा। अब 12 आवरै नचले पनि 7-8 घन्टा चले त भइगयो नि होइन, ठिक छ नि। ल अब चाहिँ यसको साउन्ड सुनौँ है त, कस्तो साउन्ड आउँदो रहेछ। ल अब चाहिँ मैले यो पेडल जोडिसकेको छु। यो गिटार ज्याक चाहिँ मेरो अडियो इन्टरफेसमा गएको छ भने यो चाहिँ मेरो गिटारमा गएको छ। र म यसलाई अन गरी हेर्छु है त। यसमा चाहिँ बिल्ट इन ब्याट्री छ, मैले अघि नै भनेको थिएँ होइन। मैले यसमा के भन्छ अरे पावर सप्लाई केही पनि दिएको छैन अहिले। यसमा चाहिँ 9वटा ब्याङ्क छ, अनि इच 9वटा ब्याङ्कमा चाहिँ 4वटा प्रिसेट बनाउन सक्नुहुन्छ। जस्तै अहिले 1 चलिरहेको छ भने 1A, 1B, 1C, 1D भयो होइन। त्यसपछि 2A, 2B, 2C, 2D त्यस्तो गरेर 9A, 9B, 9C, 9D यसरी तपाईँहरूले 9वटा ब्याङ्कमा 4वटा प्रिसेट भनेपछि 9×4 = 36वटा प्रिसेट बनाउन सक्नुहुन्छ। अहिलेको लागि चाहिँ 1A बजाएर हेर्छु है त।
क्लिन रहेछ 1 मा चाहिँ। अब 1B जान्छु है त। अलि ड्राइभ रहेछ। वान सी यो पनि अलिकति ड्राइभ खालको रहेछ। अब 1D जान्छ है त। यो चाहिँ अलि डिले भएको रहेछ। अब यसमा चाहिँ इनबिल्ट ट्युनर पनि छ है। इनबिल्ट ट्युनर अन गर्नलाई चाहिँ तपाईँले यो सेकेन्ड बटन र थर्ड बटन चाहिँ थिचिराख्नुपर्ने हुन्छ। अनि इनबिल्ट ट्युनर अब तपाईँले ट्युन पनि गर्न सक्नुहुन्छ। ट्युनर चाहिँ कसरी हेर्ने भन्दाखेरि अब जस्तै मैले ई स्ट्रिङ बजाएँ भने अब यो हाई भयो भने चाहिँ यतापट्टि जान्छ होइन। अब यसलाई चाहिँ घटाउनु पर्यो, बिचमा आउनु पर्यो, ठिक भयो। अब फेरि ब्याक जानलाई चाहिँ यही दुईवटा बटन चाहिँ एकचोटि थिच्नुपर्छ। आज चाहिँ साउन्ड मात्रै सुन्नु होइन। 1A 1B 1C 1D सुन्नुभयो। अब 2 को सुन्नु है त। डिले रहेछ। मजा आउँछ यस्तो बजाउनु चाहिँ। 2B क्लिनै रहेछ। अब 2C ड्राइभ रहेछ अलिकति है। अब 2D डिले रहेछ अलिकति। अब तपाईँहरूले ब्याङ्क चेन्ज गर्न चाहिँ यो अब तल 1 मा जानु पर्यो भने चाहिँ यो फर्स्टको र सेकेन्डको थिच्ने, अनि फर्स्टको बटन थिच्ने होइन। अब माथि 1 बाट 2 अथवा 3 जानु पर्यो भने चाहिँ थर्ड र फोर्थ बटन एकचोटि थिच्ने सँगै 3 4 चेन्ज हुँदै जान्छ। अब 5 को अब B मा जानु पर्यो नि सेकेन्डमा थिच्ने होइन, B मा जान्छ। अब साउन्डहरू चाहिँ यस्तै छ होइन। अब यसको डिटेललीमा चाहिँ म अर्को भिडियोमा बनाउने छु होइन। आजको लागि चाहिँ यति नै गरौँ। अब केही जान्न मन छ यो पेडलको बारेमा भने मलाई डिस्क्रिप्सनमा लेखेर राखिदिनु, म सबैको रिप्लाई गर्नेछु। सी यू गाइज अन नेक्स्ट भिडियो। बाई बाई।